ओम सच्चिदानंद स्वरूपाय नमः। प्रस्तुत छ 2077 साल माघ 2 गते शुक्रबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2077 साल माघ 2 गते शुक्रबार, तदनुसार ईस्वी 2021 जनवरी 15 तारिक, प्रमादिनाम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु, चान्द्रमान अनुसार पौष शुक्ल पक्ष पहेला अथवा द्वितीय तिथि बिहान 8:54 त्यसपछि तृतीय तिथि रहनेछ। धनिष्ठा नक्षत्र बिहान 6:44 त्यसपछि शतभिषा नक्षत्र, सिद्धि योग राति 10:03 त्यसपछि व्यतिपात योग रहनेछ। सुरुमा कौलवकरण 8:54 त्यसपछि तैतिलकरण राति 8:50 अन्तिममा गरकरण रहेको छ। आजको ग्रह गोचर: आज मकर राशिमा चन्द्रमा साँझ 6:25 त्यसपछि कुम्भ राशिमा चन्द्रमा हुनेछ। मकर राशिमा सूर्य, मकर राशिमा बृहस्पति आनन्द आदि योगमा धाता योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ कालो, वार्सुल पश्चिम, योगनी दिशा उत्तर रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मकर राशि हुनेछ। आजको सूर्योदय: काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:58 सूर्यास्त साँझ 5:29 हुनेछ। आजको व्रत चाड पर्वहरूमा अन्नप्राशन मुहुर्त जुरेको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु बिहान 10:54 देखि दिउँसो 12:14 आग्नेय दिशामा हुनेछ। यमघण्ट दिउँसो 2:52 देखि दिउँसो 4:12 रहनेछ। रोगबार बेला दिउँसो 1:33 देखि दिउँसो 2:52 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै अमिलो, पिरो वा जौको परिकार खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज लाभबार बेला बिहान 8:16 देखि बिहान 9:35 रहनेछ। अमृतबार बेला बिहान 9:35 देखि बिहान 10:54 रहनेछ। शुभबार बेला दिउँसो 12:14 देखि दिउँसो 1:33 रहनेछ। आज यात्राका लागि दक्षिण पूर्व दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सल्लाह लिनु भएमा राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। मेष राशि हुने महानुभावहरूका लागि आज कार्यक्षेत्रमा भएका कुनै पनि चुनौती, समस्याहरू वा जन्जिरमा फस्नु भएको छ भने ती समस्याहरूबाट तपाईँले बाहिर निस्किन सक्ने दिन रहेको छ भने आज काम कार्यको पक्षमा केही खुसी मिल्न सक्ने दिन रहेको छ। आज असल मित्रहरूबाट र सहकर्मीहरूबाट र साथीभाइबाट काम कार्यको क्षेत्रमा तपाईँले साथ सहयोग पाउन सक्ने दिन रहेको छ। आफ्नो कार्यहरू समयमै समापन गर्न सक्ने दिन हो। आज कार्यकौशलमा निखारपन आउन सक्छ। आज नयाँ कार्यक्षेत्रका लागि अवसर प्राप्त हुन सक्ने दिन हो भने सामाजिक कार्यमा विशिष्ट काम बन्नाले केही लोकप्रियता बढ्न सक्ने दिन पनि रहेको छ भने आज वैदेशिक काम कार्यको क्षेत्र पनि राम्रो नै देखिन्छ। काम कार्यमा सन्तुष्टि पाउन सक्ने दिन हो भने अवसरहरूमा अगाडि बढ्न सक्ने, दिगो फाइदा हुन सक्ने दिन हो भने आज प्रतीक्षाको फल राम्रो आउनाले अझ उत्साहित बन्न सक्ने समय रहेको छ भने आज बन्द व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूको लागि दिन राम्रो नै देखिन्छ। शेयर बजारको क्षेत्रमा हुनेहरूको लागि पनि दिन राम्रो रहेको छ भने आज कुनै पनि जग्गा जमिनका कार्यबाट केही लाभ मिल्न सक्ने दिन हो भने घरमा चाहिने उपभोग्य वस्तुहरू जोड्न सक्ने, उपभोग्य वस्तुहरू किन्न सक्ने दिन रहेको छ भने आज आफूभन्दा ठुला व्यक्तिले भनेको नसुन्दा वा उनीहरूको सल्लाह सुझाव नलिँदा तपाईँलाई केही घाटा पर्न सक्छ कि भन्ने कुरा हो। यो कुरामा भने तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। परिवारका सदस्यहरूको आवश्यकतालाई प्राथमिकता दिएको राम्रो हुनेछ भने
प्रेम सम्बन्धमा समय दिने प्रयास गर्दा प्रेम र वैवाहिक सम्बन्ध राम्रो हुँदै जान सक्ने दिन हो भने अध्ययन पक्ष सकारात्मक देखिन्छ। स्वास्थ्यले आज साथ दिन सक्ने दिन हो। आजका लागि शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी। ओम चण्डिका देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना। टोरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। वृष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव अनुकूल नै देखिन्छ। आज जीवनप्रति सचेत रहनुहुनेछ र कार्यमा केही स्थिर भएर अगाडि बढ्न सक्ने दिन हो भने तपाईँ सरकारी जन्य कामकाज गर्नुहुन्छ वा अन्य अफिसियल काम गर्नुहुन्छ भने आज कामबाट केही लाभ उठाउन सक्ने समय रहेको छ। तपाईँको जिम्मेवारीहरू शीघ्र रूपमा सम्पादन हुन सक्ने दिन हो भने मनमा सद्विचार र नयाँ परियोजनाहरू आउन सक्छन्। काम कार्यको क्षेत्रबाट केही अब्जसहरू थिए भने ती अब्जसहरू हटेर जान सक्ने र जस प्राप्त हुन सक्ने दिन हो भने आज तारिफयोग्य काम हुन सक्ने दिन रहेको छ भने आज आफ्नो कामदेखि बाहेक अतिरिक्त सामाजिक कार्यहरू, उपकारमूलक कामहरू गर्न सक्ने दिन हो भने आज सामाजिक जिम्मेवारीहरू वहन गर्न सक्ने दिन रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज कारोबारहरू राम्रो चल्न सक्ने दिन हो भने आय आम्दानी हुन सक्छ। आज दैनिकी आयमा केही वृद्धि भएको महसुस हुन सक्ने दिन हो भने लगानी गर्न पनि दिन राम्रो नै रहेको छ। आज तपाईँका लागि विगतका केही नराम्रा कुराहरूले तपाईँको मन विचलित गराउन सक्छ बीचबीचमा। त्यसैले मनलाई अलिक स्थिर बनाएर अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ र आफ्नो मनबाट, आफ्नो बुद्धिबाट अहम भावलाई हटाएर जीवनमा सङ्घर्ष गर्ने कोसिस गर्नुहोस्। दिन राम्रो हुनेछ। आज प्रेम र वैवाहिक सम्बन्धमा राम्रो साथ सहयोग मिल्न सक्ने, मन प्रसन्न रहन सक्ने दिन हो भने पारिवारिक साथ र घरको उत्सवपूर्ण वातावरणले तपाईँको तनाव कम गर्न सक्ने दिन रहेको छ। आज शिक्षार्थी वर्गहरूका लागि पनि गुरुजनहरूबाट साथ सहयोग मिल्न सक्ने दिन हो भने स्वास्थ्य पक्ष समग्रमा सामान्य देखिन्छ। आजका लागि शुभ अङ्क 9, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव शिव भगवान। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मिथुन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव पनि त्यति राम्रो छैन, तर अन्य ग्रह गोचर स्थिति सामान्य देखिन्छ। आज दिनलाई केही प्रतिकूल रूपमा महसुस गरे तापनि तपाईँले धैर्य, लगनशील र आत्मविश्वासका साथ अगाडि बढ्नुभएमा दैनिकी गर्दै गरेको काम कार्यको क्षेत्रबाट केही लाभ नै हुन सक्छ र व्यापार व्यवसायको क्षेत्रबाट पनि केही राम्रो नै हुन सक्ने दिन रहेको छ। तर धैर्य भएर बढ्नुहोस्। थोरै रिस आवेगहरूलाई कन्ट्रोल गर्दै अगाडि बढ्नुहोस्। सहकर्मीहरूसँग राम्रो वातावरण बनाउने कोसिस गर्नु राम्रो हुनेछ। आज समयप्रति सचेत नहुन सकिन्छ, यसले गर्दाखेरि अवसर गुम्न सक्छ। यी कुरामा ध्यान दिनुहोला। घरायसी सानातिना काम कार्यहरू पनि आइपर्न सक्छन्। आज मन अस्थिर रहनाले कामकाजमा ढिला हुन सक्छ, तर त्यस्तो ढिला भइहाले तापनि दोहोर्याएर गरेको कामबाट पनि केही सफलता मिल्न सक्छ। आज धेरै ठुलो महत्त्वकाङ्क्षी योजनाको रूपमा अगाडि नबढ्नुहोला। गर्दै गरेको काम कार्यमा ध्यान दिनुहोस्। आज अनुसन्धानको क्षेत्रमा तपाईँ हुनुहुन्छ भने चाहिँ केही लाभ उठाउन सक्ने दिन रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि नयाँ वस्तुमा लगानी गर्नु चाहिँ राम्रो हुँदैन, तर दैनिकी गर्दै आएको व्यापारको क्षेत्रमा यदि निरन्तर प्रयास गर्नुहुन्छ भने आज आय आम्दानी मध्यम राम्रो नै हुन सक्छ, तर ऋण लेनदेनको कुरामा विशेष ख्याल गर्नुहोला। गएको धन फिर्ता नहुन सक्छ। आज तपाईँको सानो गल्तीले नराम्रो परिणामहरू भोग्नुपर्ने अवस्था आउन सक्छ, खर्चिनुपर्ने अवस्था हुन सक्छ। त्यसैले खर्चमा विशेष ख्याल गर्नुहोला। यात्राहरूमा सावधानी रहेको राम्रो हुनेछ। परिवार, घर, गृहस्थ जीवनमा सामान्य अब्जसको भावना रहनेछ र प्रेम सम्बन्धमा सुखापनको महसुस हुनेछ। यी कुरामा सजग भएर पढ्नुहोस्। अध्ययन पक्ष बढी मेहनत गर्नुपर्नेछ। आज स्वास्थ्यमा ध्यान दिनुहोला। आजका लागि शुभ अङ्क 8, शुभ रङ हरियो, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव अनुकूल नै देखिन्छ। आज तपाईँलाई केही आर्थिक लाभ हुन सक्छ वा केही तपाईँको प्रेम जीवनमा निकटपन बढ्न सक्ने दिन रहेको छ। आज जीवन परिवर्तनका लागि केही नयाँ परियोजनाहरू बनाउन सक्ने र ती योजनाहरूमा अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज श्रमिक वर्गहरूका लागि गरेको कामको श्रमको मूल्य पाउन सक्ने दिन हो। गर्दै गरेको काम र वैदेशिक काम कार्यको क्षेत्रमा केही सफलता मिल्न सक्ने दिन रहेको छ भने
नयाँ कार्ययोजना र आर्थिक योजनाहरूमा अगाडि बढ्न सकिन्छ। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि व्यापार व्यवसायको क्षेत्र राम्रो नै देखिन्छ। गरेको लगानीबाट केही मुनाफा भए पनि आज सामान्य घर आयसी काम कार्यको क्षेत्रमा वा भोग विलासमा सामान्य खर्च भने हुन सक्ने दिन रहेको छ भने आज तपाईँको व्यक्तित्वको प्रशंसा हुन सक्ने दिन रहेको छ। कसैबाट केही आकर्षक उपहारहरू प्राप्त हुन सक्ने दिन पनि रहेको छ भने आज प्रेम सम्बन्ध राम्रो नै देखिन्छ। आज साथीभाइसँगको लहीलहीमा लागेर केही समय त्यत्तिकै बर्बाद पो हुने हो कि यो कुरामा भने तपाईँले ख्याल गर्नुपर्ने छ र आर्थिक खर्चले गर्दा थोरै संयमता अपनाउनु पर्ने दिन रहेको छ भने आज सहयोगी हातहरू भने बढ्न सक्छन्। पारिवारिक साथ सहयोगको राम्रो सदुपयोग गर्दै अगाडि बढ्नु राम्रो हुनेछ भने आज मित्रता र प्रेमको बन्धनमा कसिलोपनको महसुस हुनेछ। दिनचर्या केही रमाइलो केही रोमान्टिक बनाउन सक्ने दिन हो भने आज शिक्षार्थी वर्गहरूका लागि प्रतीक्षाको फल राम्रो नै आउन सक्ने सङ्केत गरेको छ। आज रचनात्मक खेलकुद जस्ता कार्यहरूमा संलग्न हुने अवसर प्राप्त हुनेछ भने आज स्वास्थ्यमा केही अनुकूल महसुस गर्न सक्ने दिन हो। आजका लागि शुभ अङ्क 7, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गादेवी ओम दुर्गादेव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। सिंह राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा तपाईँलाई केही धन लाभ हुन सक्ने दिन रहेको छ भने आज काम कार्यको पक्षमा सामान्य चुनौतीहरू नआउला भन्न सकिन्न, तर चुनौतीसँग डटेर बढ्नु भएमा ती कार्यक्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन पनि रहेको छ भने आज श्रमिक वर्गहरूका लागि आज स्वास्थ्य पक्ष सबल नै हुन सक्छ। यसले गर्दा काम कार्य गर्न सहज वातावरण बन्न सक्ने र काम कार्यका लागि जोस जागर बन्न सक्ने दिन हो भने तपाईँको निर्णय क्षमतामा वृद्धि हुन सक्ने प्रशंसनीय कामले समाजमा लोकप्रियता बढ्न सक्ने दिन हो भने आज अवसरहरू मिल्न सक्छ र अवसरहरूमा अगाडि बढ्न सक्ने दिन हो। तपाईँ निरन्तर कृषि पशुधनको क्षेत्रमा प्रयास गर्दै हुनुहुन्छ भने केही फाइदा उठ्न सक्छ। आज राजनीति जीवनमा हुनेहरूका लागि भने उच्च मूल्याङ्कन हुन सक्ने दिन रहेको छ। केही प्रभाव जमाउन सक्ने दिन हो भने सामाजिक जिम्मेवारीहरू वहन गर्दै गर्दा समाजबाट पनि केही प्रशंसा पाउन सक्ने दिन रहेको छ भने आज गरेको कामले केही दिगो फाइदा हुन सक्छ। आज कार्य सिलसिलामा छोटो यात्राहरू पनि हुन सक्ने दिन रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा सामान्य चुनौती देखिए पनि आज प्रतिफल भने राम्रो नै मिल्न सक्ने दिन हो भने आज कुनै पनि वाद विवाद झै जमलाहरूमा फस्नु त्यति राम्रो मानिँदैन। आर्थिक कारोबार गर्दै गर्दा सामान्य ध्यान दिएको राम्रो हुनेछ भने आज यी कुराहरूमा तपाईँले विशेष सजग रहेर बढ्नुपर्नेछ। रिस आवेगहरूलाई कन्ट्रोल गर्नुहोला। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि पनि आज वैदेशिक काम कार्यबाट केही लाभ उठाउन सक्ने दिन पनि रहेको छ भने आज आफन्त परिवारसँग केही भलाकुसारी हुन सक्ने दिन हो भने पारिवारिक सुख शान्ति मिल्न सक्छ। प्रेमीको मायाले तपाईँको कठिनाइहरू बिर्सन सक्ने दिन हो भने शिक्षार्थी वर्गहरूका लागि अध्ययन पक्ष सबल नै देखिन्छ। स्वास्थ्यमा सुधार उन्मुख देखिन्छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ गुलाबी, शुभ दिशा दक्षिण, इष्टदेव विष्णु भगवान ओम विष्णवे नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कन्या राशि हुने महानुभावहरूका लागि आज कार्यसिद्धिको दिन हो। काम कार्यको पक्षमा भएका केही समस्याहरू भने सुधारोन्मुख हुँदै जान सक्ने दिन रहेको छ भने आज विशेष गरेर तपाईँ बौद्धिक क्षेत्रमा कार्यरत हुनुहुन्छ वा प्राज्ञिक क्षेत्रमा कार्यरत हुनुहुन्छ भने ती कार्यक्षेत्रबाट केही लाभ उठाउन सक्ने समय रहेको छ भने आज श्रमिक वर्गहरूका लागि काम कार्यको पक्षमा केही अवसरहरूमा अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज राम्रो मान्छेको सङ्गतले राम्रो काम कार्यमा अगाडि बढ्ने अवसर प्राप्त हुन सक्छ। आज तपाईँको चलाकीपन बौद्धिकपनले गर्दाखेरि कार्यहरू केही समयमै समापन गर्न सक्ने दिन हो भने आज तपाईँको मेहनतले नामदाम प्रतिष्ठामा वृद्धि हुन सक्ने दिन रहेको छ। आज तपाईँको तेज कार्यले तपाईँलाई उत्प्रेरित गर्न सक्ने दिन रहेको छ भने सफलता हासिल गर्न आफ्नो विचार धारणाहरूलाई परिवर्तन गर्नुहोला। आज तपाईँको बन्द व्यापार व्यवसायको क्षेत्र भने मध्यम राम्रो नै देखिन्छ। साँझ बिहान मेहनत गरेर बढ्नुहोस्। लगानी गर्ने सोच बनाउनु भएको छ भने राम्रो नै रहेको छ भने पारिवारिक साथ सहयोग मिल्न सक्ने दिन रहेको छ भने आज तपाईँको सन्तानबाट केही लाभ मिल्न सक्ने दिन पनि हो भने खुसी प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज तपाईँले विशेष गरेर
तपाईँ आफैमा केही अहङ्कारको भावनामा वृद्धि हुन सक्ने र अरूले अर्थी उपदेश दिँदै गर्दा ती उपदेशहरूको व्यवस्था गर्नुभएमा चाहिँ तपाईँको दिन केही नराम्रो पनि बन्न सक्छ। यी कुरामा ख्याल गर्नुहोला। आज तपाईँका लागि बौद्धिक प्राज्ञिक क्षेत्रमा विद्यार्थीवर्गहरूको लागि राम्रो नै देखिन्छ भने नयाँ ज्ञान सिक्ने पनि अवसर प्राप्त हुन सक्छ। प्रेमी जोडीका लागि आज प्रेम सम्बन्ध राम्रो हुन सक्ने दिन हो। पारिवारिक जीवन सामान्य नै देखिन्छ। आज स्वास्थ्यमा सामान्य रहेको छ। आजका लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूको लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। तुला राशि हुने महानुभावहरूको लागि आज चन्द्रमाको गोचर प्रभाव त्यति राम्रो छैन। अन्य ग्रह गोचर स्थिति हेर्दा भने आज तपाईँ यदि लगनशील हुनुहुन्छ, मेहनती हुनुहुन्छ भने तपाईँको काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने, केही काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन हो भने व्यापार व्यवसायको क्षेत्र पनि मध्यम चल्न सक्ने, मध्यम आय हुन सक्ने नै दिन हो। तर तपाईँ केही हेलचेक राय गर्नुहुन्छ, अस्थिर भएर अगाडि बढ्नुहुन्छ भने तपाईँको काम कार्यको क्षेत्रमा केही बाधा चुनौतीहरू पनि आइपर्न सक्छन्। यी कुरामा ध्यान दिनुपर्नेछ। आज सामान्य काम कार्यको क्षेत्रमा दिन व्यतीत गर्नुपर्ने समय रहेको छ भने आज केही तपाईँको फुर्सदिलो समय पनि बन्न सक्छ। आज श्रमिक वर्गहरूको लागि कामको क्षेत्रमा मध्यम सफलता मिल्न सक्ने दिन हो भने धेरै परिश्रम गर्नुपर्नेछ। हतारमा कुनै पनि निर्णय नगर्नुहोला। हतारमा निर्णय गर्ने बानीले तपाईँले कुनै पनि अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। नसोचेका कार्यहरू आउन सक्ने तनावहरू दोहोरिन सक्छ। आज नजिकको मान्छेबाट धोकाहरू हुन सक्छ। चिने जानेको भए पनि छिट्टो अरूलाई विश्वास गर्नु त्यति राम्रो मानिँदैन। आज ती कुरामा ध्यान गर्नुहोस्। विगतका उद्यमबाट प्राप्त सफलताले तपाईँको आत्मविश्वासमा भने केही थोरै कायम रहन सक्ने दिन रहेको छ भने शत्रु वृद्धि हुन सक्छन्। ईर्ष्या गर्नेहरूबाट जोगेर आफू सकारात्मक बाटोमा अगाडि बढ्ने कोसिस गर्नु तपाईँका लागि राम्रो हुनेछ। आज कारोबारी लेनदेनहरूमा विशेष ध्यान दिनुहोला। आज प्रेम जीवनमा अनबनको भावना आउन सक्छ। एकअर्कामा प्रेमीको मनोभावना बुझेर बढ्नुपर्नेछ भने पारिवारिक जीवनमा आज सामान्य देखिन्छ। सामान्य असमझदारी पनि नआउला भन्न सकिन्न। मिलेर बढ्नुपर्नेछ भने अध्ययनमा एकाग्रतामा कमी आउन सक्छ। मेहनत गर्नुहोला। स्वास्थ्यमा मानसिक तनावहरू बढ्न सक्छ। सजग रहनुहोला। आजका लागि शुभ अङ्क 4, शुभ रङ सेतो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान, ओम घृणी सूर्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूको लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। वृश्चिक राशि हुने महानुभावहरूको लागि आज चन्द्रमाको गोचर प्रभाव राम्रो नै रहेको छ भने आज आर्थिक लाभ गर्ने केही अवसर प्राप्त हुन सक्छ। दिन अनुकूल नै बन्न सक्ने दिन हो भने तपाईँ आफैमा केही साहसीपन पराक्रम बन्न सक्ने दिन रहेको छ। श्रमिक वर्गहरूको लागि आज तपाईँको कर्म र भाग्यले दुवैले साथ दिन सक्ने दिन हो। तर यहाँ भाग्यले साथ दिन्छ भन्दैमा एकै दिनमा लटरी नै फस्छ भन्ने होइन। तपाईँले मेहनत गरेको क्षेत्रमा केही खुसी, केही सफलता प्राप्त गर्न सक्ने दिन हो भने श्रमको उचित मूल्याङ्कन हुन सक्छ। आज काम कार्यको क्षेत्रमा इष्ट मित्रहरूबाट साथ सहयोग मिल्न सक्ने दिन हो। भौतिक स्रोत साधनहरू जुट्न सक्ने समय रहेको छ भने दिगो योजनाहरू प्रारम्भ हुन सक्छन्। सहयोगीबाट राम्रो साथ सहयोग मिल्न सक्ने दिन रहेको छ भन्दा कामहरू सम्पादन हुन सक्ने दिन हो। प्रतिस्पर्धीहरू पछि पर्नेछन् र आज कृषि पशु कार्यको क्षेत्रमा तपाईँ मेहनत गर्दै हुनुहुन्छ भने आज केही वृद्धि हुन सक्ने दिन रहेको छ भने आज राजनीति र सामाजिक जीवन राम्रो नै देखिन्छ। आजको दिन मन केही प्रस्फुलित रहन सक्ने दिन रहेको छ भने व्यापार व्यवसायमा हुनेहरूका लागि आज आर्थिक आयको स्रोत बन्न सक्ने दिन रहेको छ भने नयाँ क्षेत्रमा लगानी गर्नेहरूका लागि दिन राम्रो नै देखिन्छ भने आज गरेका सही कार्यहरूले तपाईँको जीवनमा केही राहत ल्याउन सक्ने दिन रहेको छ भने पारिवारिक जीवनमा आज राम्रो साथ सहयोगको भावना बढ्नेछ भने आज तपाईँको पारिवारिक जिम्मेवारीहरू थपिए तापनि सहज तरिकाले सम्पन्न गर्न सक्ने दिन हो भने आज प्रेम सम्बन्धमा राम्रो नै देखिन्छ। आज पढाइमा विद्यार्थीवर्गहरूको लागि रुचि बढ्न सक्छ। स्वास्थ्य पक्ष अनुकूल नै देखिन्छ। थोरै आज तपाईँले कसैको साथ सहयोगलाई व्यवस्था नगरिकन बढ्नु राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान, ओम अनन्ताय नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। शुभकामना। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूको लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। धनु राशि हुने महानुभावहरूको लागि आज चन्द्रमाको गोचर प्रभाव पनि राम्रो नै देखिन्छ। तपाईँका
बिग्रिन लागेका काम कार्यको क्षेत्रमा तपाईँको बोलीको प्रभावले गर्दा ती बिग्रिन लागेका काम कार्यहरू सुधार गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ भने समय केही लाभदायी नै देखिन्छ। आज श्रमिक वर्गहरूको लागि अरूलाई प्रभावित पारेर आफ्नो कार्यक्षमताको प्रदर्शन गर्दै आफ्नो काम कार्यमा प्रभुत्व जमाउन सक्ने दिन रहेको छ भने आज रोकिएका तपाईँका कुनै पनि अधुरा अपुरा कामहरू बन्न सक्ने दिन रहेको छ, तर ती कार्यमा ध्यान दिनु पनि आवश्यक देखिन्छ। आज कामको लेखा हुन जोखा हुन सक्ने काम कार्यमा अब्जसहरू थिए भने ती केही हट्न सक्ने, जस प्राप्त हुन सक्ने दिन हो भने महत्त्वकांक्षी योजनाहरू सफलताको गतिमा अगाडि बढ्न सक्छन्। आज तपाईँले हेलचेक्राइ भने नगरिकन धैर्य, लगनशील, आत्मविश्वासका साथ अगाडि बढ्नुपर्ने दिन पनि रहेको छ भने आज प्रभावशाली र राम्रा मान्छेहरूसँग निकटपन बढ्न सक्छ। अवसरहरूमा आफूले पहिचान गरेर बढ्नुपर्ने दिन रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि दिन राम्रो नै देखिन्छ भने आज ऋण लेनदेनको कार्यहरू सहज रूपमा महसुस गर्न सक्ने दिन रहेको छ भने आज काम कार्यको क्षेत्रमा राम्रो मान्छेको सङ्गतले गर्दा धनको उचित क्षेत्रमा लगानी हुन सक्ने र काम कार्यको क्षेत्रमा पनि राम्रो नै हुन सक्ने दिन हो भने आज आर्थिक आय आर्जन पक्ष सामान्य राम्रो नै देखिन्छ। परिवार, कुल कुटुम्ब सहको सम्बन्धमा मधुरतापन बढ्न सक्ने, सद आचरणले आत्मविश्वास बढ्न सक्ने दिन हो भने प्रेम र वैवाहिक सम्बन्धमा भएका असमझदारीपनहरू हट्दै जान सक्ने दिन हो। आज गृहिणी वर्गहरूको लागि घर व्यवहार राम्रो हुँदा मन प्रसन्न रहन सक्ने दिन रहेको छ भने आज अध्ययन अध्यापन पक्ष सकारात्मक नै देखिन्छ। स्वास्थ्य सुधारोन्मुख देखिन्छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ पहेँलो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा। ओम दुर्गा देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूको लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। मकर राशि हुने महानुभावहरूको लागि आज चन्द्रमाको गोचर प्रभाव राम्रो नै दिन हो, तर भोलिका लागि आज केही सङ्घर्ष गर्दै अगाडि बढ्नुपर्ने समय रहेको छ भने भोलिको लागि आज केही जग बसाउन खोज्दा दौडधुप मेहनत भने हुनसक्छ। कृषि पशुधनको क्षेत्रमा मेहनत ज्यादा परे तापनि सफलता भने आज मिल्न सक्ने दिन रहेको छ भने काम कार्यको पक्षमा ठुला व्यक्तिहरूबाट केही साथ सहयोग मिल्न सक्ने नै दिन हो भने आज तारिफयोग्य कामहरू सम्पादन हुन सक्छन्। आज प्रशंसकहरू बन्न सक्ने दिन हो भने आज भौतिक स्रोत साधनको सदुपयोग गर्दै आज दिगो योजनाहरू प्रारम्भ गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। वैदेशिक क्षेत्रका कामबाट खुसी मिल्न सक्छ। कृषि पशु चौपाए दोपाएको क्षेत्रमा मेहनत ज्यादा रहे तापनि सफलता प्राप्त गर्न सक्ने दिन हो भने आज तपाईँका लागि धार्मिक र सामाजिक कार्यमा प्रगति र सम्मानको योग रहेको छ। ती कार्यहरूमा भने अगाडि बढ्दा तपाईँका लागि लाभदायी समय बन्न सक्छ। साथीभाइबाट साथ सहयोग, इष्टमित्रहरूबाट साथ सहयोग मिल्न सक्ने दिन हो भने आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूको लागि पछिसम्म लाभ मिल्ने क्षेत्रमा आर्थिक लगानी गर्न सक्ने दिन हो भने कारोबार मिलाउनका लागि दिन राम्रो नै देखिन्छ भने पारिवारिक जीवनमा आफन्तसँग नजिक हुने अवसर प्राप्त हुन सक्ने दिन रहेको छ भने थोरै रिस आवेगहरूलाई कन्ट्रोल गरेर बढ्नुहोस्। गृहिणी वर्गहरूको लागि घर व्यवहार राम्रो हुन सक्ने, मन प्रसन्न रहन सक्ने, खुसी हुन सक्ने दिन हो भने प्रेम सम्बन्धमा निकटपन घुमफिरको योग रहेको छ भने आज शिक्षार्थी वर्गहरूको लागि पढाइ पक्ष सामान्य देखिन्छ। जीवनशैली थोरै मनोरञ्जनात्मक बन्न सक्ने दिन पनि रहेको छ भने स्वास्थ्यमा सामान्य अपच खाने कुराहरूबाट जोगिएर बन्नुहोला। आजका लागि शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा पूर्व, इष्टदेव विनायक। ओम विनायकाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। शुभकामना। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूको लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। कुम्भ राशि हुने महानुभावहरूको लागि आज दिन मध्यम रहेको छ। आज तपाईँले काम कार्यको क्षेत्रमा भने निरन्तर प्रयास गर्दा केही सफलता, केही खुसी प्राप्त गर्न सक्ने दिन रहेको छ, तर थोरै तपाईँले सहकर्मीहरूसँग राम्रो वातावरण बनाएर अगाडि बढ्ने कोसिस गर्नुपर्नेछ भने तपाईँ आफैमा धैर्य, लगनशील, आत्मविश्वास बढाउनु पर्ने दिन रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा तपाईँले विशेष साँझ बिहान मेहनत गरेर अगाडि बढ्नुहोला। चुनौतीसँग डटेर पनि बढ्नुपर्ने दिन रहेको छ भने आज तपाईँले विशेष काम कार्य वा व्यापार व्यवसायको क्षेत्रमा काम गर्दै गर्दा नराम्रो मान्छेको सङ्गत हुन सक्छ। त्यो कुराले तपाईँको कार्यमा हानि पुग्न सक्छ। यो कुरामा ध्यान दिनुहोस्। र आज तपाईँले मानसिक अस्थिरता बढ्न सक्छ। मानसिक अस्थिरतालाई स्थिर बनाएर अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने आज गर्दै गरेको काम कार्यको पक्ष सामान्य राम्रो नै रहे तापनि तपाईँले कुनै पनि ठुला योजनाहरूमा अगाडि बढ्नुहुन्छ भने चाहिँ असफल पनि हुन सक्ने दिन रहेको छ। नयाँ योजनाहरूमा बढ्दै गर्दा तपाईँले धेरै सोच विचार गर्नुपर्नेछ भने आज
तपाईँले असफलता प्राप्त गर्दा केही नैराश्य भाव बढ्न सक्छ, मनमा यसै डर त्रासहरू बढ्न सक्छ। यसले गर्दा झन् दिन बिग्रिन सक्ने समय रहेको छ भने यी कुराहरूमा आफै सजग रहेर बचेर अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने आज अरूको छिट्टो विश्वास नगर्नुहोला ती कुरामा। आज तपाईँले आर्थिकमा पनि विशेष ख्याल गर्नुपर्ने दिन रहेको छ। आर्थिक कारोबार त्यति राम्रो नहुन सक्छ, लेनदेनमा विशेष ध्यान दिनुहोस्। गएको धन फिर्ता नहुन सक्छ वा आर्थिक खर्चिनुपर्ने अवस्था आउन सक्छ, अनावश्यक तरिकाले खर्च बढ्न सक्छ। यी कुरामा भने तपाईँले ध्यान दिनुपर्ने छ भने आज पारिवारिक जीवन मध्यम रहन सक्छ र प्रेम सम्बन्धमा पनि त्यति राम्रो छैन, सजग भएर बढ्नुहोला। शिक्षा कमजोर बन्न सक्छ, स्वास्थ्यमा चोटपटकहरूमा ध्यान दिनुपर्ने छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर। इष्टदेव रुद्र भगवान ओम रुद्राय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूको लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। आज चन्द्रमाको गोचर प्रभाव राम्रो नै देखिन्छ। तपाईँका रोकिएका कामहरू अगाडि बढ्न सक्छन्, काम कार्यको वातावरण सहज बन्न सक्छ। आज केही न्यून श्रमबाट लाभ उठाउन सक्ने दिन हो। सहकर्मीहरूबाट साथ सहयोग मिल्न सक्छ र आज कार्ययोजना दिगो रूपमा अगाडि बढ्न सक्ने दिन हो। मेहनतले गर्दा आम्दानीका नयाँ स्रोतहरू फेला पर्न सक्ने दिन रहेको छ भने आज काम कार्यमा केही जस प्राप्त हुन सक्ने दिन रहेको छ। चुनौती बाधाहरू हट्दै जान सक्ने दिन हो भने आज कृषि पशुधनको क्षेत्र राम्रो नै देखिन्छ। आज सामाजिक जिम्मेवारीहरूलाई वहन गर्दै अगाडि बढ्न सक्ने, केही लोकप्रियता पाउन सक्ने दिन हो भने वैदेशिक क्षेत्रका काम कार्यहरू राम्रो नै देखिन्छ। साथीभाइ र सहकर्मीबाट साथ सहयोग मिल्न सक्ने दिन हो भने आज नयाँ कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज व्यापार व्यवसायको क्षेत्र मध्यम चल्न सक्ने र आज आय आम्दानी मध्यम नै राम्रो नै रहन सक्ने दिन रहेको छ भने आज आय आर्जन पक्ष राम्रो नै देखिन्छ। काम कार्यका लागि भौतिक स्रोत साधनको सदुपयोग हुन सक्ने दिन हो भने पारिवारिक जीवनमा एकअर्काप्रति सौहार्दपूर्ण वातावरण सिर्जना हुन सक्ने दिन रहेको छ। आज तपाईँका लागि विशेष गृहिणी वर्ग हुनुहुन्छ भने घर व्यवहार राम्रो चलाउन सक्ने, मन प्रसन्न रहन सक्ने र अन्य सदस्यहरूलाई खुसी पार्दै आफू पनि अगाडि बढ्न सक्ने दिन हो भने आज विशेष प्रेम सम्बन्धमा तपाईँले प्रेमीमाथि शङ्का गर्ने ठाउँ नराख्नुहोला। प्रेमीका लागि वैवाहिक सम्बन्धलाई का लागि थोरै समय छुट्याउनु आवश्यक देखिन्छ। अध्ययन पक्ष सकारात्मक छ। स्वास्थ्यमा सामान्य खानपिनमा ध्यान दिएर अगाडि बढ्नुभएमा सफल नै हुन सक्छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम। इष्टदेव दुर्गा देवी ओम दुर्गा देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना। दर्शकवृन्द, हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेँ। कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम, जय श्री राधे।